अपेक्षा वन अपेक्षा टू पछि चाहिँ अहिले क्रस मुभी निर्माण गरेको छु। क्रस मुभीको मेन सन्देश भनेकै क्रुसमा हुनुभएको येशूसँग शैतानको हार मात्र भएको छ, नाश भएको छैन। त्यसकारण यस संसारमा अन्धकारको शक्ति ठुलो छ तर पवित्र आत्माको शक्ति झनै ठुलो छ। त्यसकारणले पवित्र आत्माको शक्ति र परमेश्वरको आत्मिक हात हतियार धारण गरी हामी आत्मिक रूपमा बलियो हुनुपर्छ भन्ने सन्देश लिएर निर्माण भएको हो। र हाम्रो लडाइँ भनेको रगत र शरीरको लडाइँ होइन, हाम्रो लडाइँ पाप, खराब, दुष्ट कुरा र शैतानबाट आउने जति पनि खराब कुरा छ त्यसको विरुद्धमा हाम्रो लडाइँ हो। र यो लडाइँको लागि हामी परमेश्वरको आत्मिक हात हतियार धारण गरी आत्मिक रूपमा बलियो हुनु आवश्यक छ र हुनुपर्छ भन्ने सन्देश लिएर यो क्रस मुभी निर्माण भएको छ। र जसमा मलाई कलाकारहरू धेरैले साथ दिनुभएको, जस्तो साथ दिनुभएको छ रेबिका ढकालले, उहाँ यो फिल्मको मेन सल्लाहकार पनि हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो निरु मगरजीले पनि यो फिल्ममा एउटा कलाकारको रूपमा साथसाथै धेरै कुराहरूमा उहाँले सहायता गर्नुभएको छ। त्यस गरी मेरो मित्र भनौँ, भाइ भनौँ, सुरुदेखिको सेवक फिल्म्समा एकदमै सहायता गरिरहनु भएको राजु श्रेष्ठ, जसले विगतका दिनहरूदेखि अहिलेसम्म साथ दिइरहनु भएको छ। त्यसै गरी हाम्रो बिन्दा, उहाँ एउटा एसिस्टेन्ट डाइरेक्टरको साथसाथै उहाँले यस फिल्ममा राम्रो भूमिका, एउटा कथावस्तुभित्रको पात्रलाई राम्रो न्याय पनि गर्नुभएको छ। त्यसै गरी मेरो मित्र फलितजीलाई, सरोज सर लगायत हाम्रो जीवन सर, अनि मैले छुटाउन नहुने व्यक्ति हुनुहुन्छ हाम्रो सुमन मगर, जसले चाहिँ सेवक फिल्म्सलाई धेरै नै सहायता गरिरहनु भएको छ। उहाँले हुन त उहाँको सहायता भनेकै सबैलाई मिठो खाना खुवाउनु र जस उहाँले हाम्रो मिडिया क्षेत्रको साथीहरूलाई मात्र नभएर धेरै कुराहरूमा उहाँको सहायताको ठुलो हृदय छ। त्यसै गरी मलाई अमेरिकामा बस्नुभएका हाम्रो डेभिड लुम्जेल भाइलाई सम्झिन चाहन्छु। भाइले अपेक्षा वानदेखि अपेक्षा टूदेखि अहिले क्रस मुभीमा आर्थिक कुरादेखि लिएर धेरै कुराहरूमा सहायता गरिरहनु भएको छ। त्यसै गरी हाम्रो नरेन्द्र लोहनीजी, अनि पावल राई, अनि विश्वास यादव लगायतका धेरै मित्रहरूलाई म यो आजको दिनमा सम्झिन चाहन्छु। त्यसै गरी सरोज सरलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। आर्थिक सहायता साथसाथै उहाँले एउटा कलाकारको भूमिकामा पनि यो क्रस मुभीमा सहायता गर्नुभएको छ। र समग्रमा भन्नुपर्दाखेरि हामी सबैको उद्देश्य जुन जुन क्षेत्रमा जसरी हामीले काम गरेको छौँ, अन्तिमको उद्देश्य भने हामी सबैको परमेश्वरको महान आज्ञा पुरा गर्नु हो, अर्थात् परमेश्वरको जीवित वचन चाहिँ मानिसहरूको माझमा पुर्याउनु हो। हिजोको दिनमा हामीले विभिन्न तरिकाले गऱ्यौँ होला, तर अबको दिनमा भने चाहिँ यो देशमा एउटा कलाकारिताद्वारा चाहिँ परमेश्वरको वचन चाहिँ मानिसहरूको माझमा पुग्दैछ। अनि आज सुनाउने दिन भन्दा नि देखाउने दिन आएको छ। पावलले भने जस्तै ख्रिस्टको पत्र तिमीहरू न हो, आज ख्रिस्टको पत्र हामी नहौँ र हाम्रो जीवनद्वारा नै, एउटा भनौँ न, हाम्रो जीवनद्वारा नै मानिसहरूको माझमा चाहिँ ख्रिस्ट प्रभुलाई चिनाउने दिन आएको छ। र त्यसै गरी हामीले एउटा क्रस, एउटा कलाकारिताको मार्ग चाहिँ मानिसहरूको माझमा चाहिँ परमेश्वरको जीवित वचन चाहिँ पुर्याउने काम गरिरहेको छौँ। जुन चाहिँ आत्मिक युद्धको कुराहरू छ, शैतान चाहिँ संसारको शासक अनि यहीँनिर छ ऊ, अनि अब योसँग लड्नको लागि हामी अब शारीरिक युद्ध त होइन अवश्य पनि, यो त आत्मिक युद्ध हो, अनि यसमा जिउनको लागि हामी ख्रिस्टमा रहेर कसरी हामी उहाँको अधीनतामा जिउन सक्छौँ त, एउटा जवान मानिस भएर अथवा हरेक किसिमका हरेक लेभलका मानिसहरू हामी कसरी जिइरहेका छौँ त, हाम्रो ख्रिस्चियन जीवन चरित्र कस्तो हामी त्यो तरिकाले जिउँदैछौँ भन्ने कुराहरू चाहिँ यहाँ चाहिँ स्पष्ट तरिकाले देखाउन खोजिएको छ। अनि विशेष गरी अझ यो भन्नुपर्दा जवानहरूलाई पनि जुन किसिमले हाम्रो यो प्रेमका कुराहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ कसरी हामी ख्रिस्टको अधीनतामा रहन सक्छौँ भन्ने कुराहरू देखाइएको छ। प्राय क्रिस्चियन मुभीमा डिरेक्सन गर्ने अनि प्रड्युसर नै हिरो बनिरहन्छ, फेरि यो फेरि घातक हुन्छ। वास्तवमा अरू मुभी जस्तो चाहिँ अडिसन लिएर नल्याउनु कारण चाहिँ के हो? हजुरको प्रश्नको लागि एकदमै धन्यवाद। म सिधै भन्नुपर्दाखेरि चाहिँ एउटा त सोच साधन बजेट अनुसार काम गर्नुपर्ने हुन्छ। हामीसँग कुनै पनि त्यस्तो अहिलेसम्म कुनै पनि क्रिस्चियन मुभीमा करोड इन्भेस्ट गरेर कसैले पनि गरेको छैन होला। अनि मेन कुरो सोच साधन र बजेट अनुसार चल्नुपर्ने हुन्छ। त्यस कारणले
दस जनाले गर्ने काम एकै जनाले गर्नुपर्ने हुन्छ अनि अर्को कुरा चाहिँ मैले क्रिश्चियन क्षेत्रको विकृति किन यता नदेखाएको भन्ने कुरामा चाहिँ मैले सुसमाचार सुनाउनको लागि तयार भएको सुसमाचार भनेको आफूभित्रै एउटा राम्रो शब्द हो होइन शुभ समाचार विकृति विसङ्गति त अरू फिल्मले नै देखाइरहेको छ नि मैले त्योबाट बच्ने कुरो चाहिँ किन देखाएन कि त्यस्तो भित्र देखाएर त्यसबाट चाहिँ यसरी बच्छ भने आइडिया चाहिँ किन दिएन सुसमाचार त सबैजनालाई थाहा छ विश्वास गर्नेहरूले सुसमाचार राम्रो हो भनेर होइन होइन तपाईँले सायद अघिको पहिलाको फिल्महरूमा नि हेर्नु होला त्यसमा नि अनि यसमा पनि छ जस्तो मान्छे परमेश्वरसँगको उसको नजिकता उसको सम्बन्ध भएन भने चाहिँ उसलाई खराब कुराले कसरी जित्छ भन्ने विषयवस्तुमा छ यो एउटा आत्मिक रूपमा हामी बलियो भएन भने चाहिँ दुष्ट शैतानले चाहिँ कसरी मानिसलाई आक्रमण गर्छ उसको जीवन कसरी चलाउँछ भन्ने कुरा चाहिँ यसमा छ हामीले चलचित्र जुन ठाउँमा देखाउँछौँ उहाँहरूले पनि अलिकति समय एक घन्टा डेढ घन्टा छुट्याएर बसेर हेरिदिनु भयो भने र त्यसको साथसाथै होइन विश्वास नगरेका संसारमा हाम्रो विश्वास नगरेका जति व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि उहाँहरूले एक एकजनालाई ल्याउनु भयो भने त्यही हामीलाई खुसी ठुलो कुरा सुसमाचार सुनाउने हामीलाई अलिकति धेरै नै हौसला बढ्थ्यो कि अनि यो इसाई चलचित्रमा यसरी छिर्नुभयो डिरेक्टर नै गर्नुभएको छ यसमा होइन जो एसिस्टेन्टको रूपमा हुनुहुन्छ अनि कलाकार नै खेल्नुहुन्छ अनि बाहिरी अरू चलचित्रमा काम गर्नु र इसाई क्षेत्रमा काम गर्नुमा तपाईँले के फरक पाउनु भएको छ कस्तो अनुभव छ अलिकति छोटो बताइदिनुहोस् न काम गर्दै जाँदाखेरि यति राम्रो इन्भाइरोमेन्ट क्रिएट भयो नि ओ माई गॉड यति राम्रो के मैले क्रिस्चियन व्यक्तिहरूसँग खासै मेरो त्यति राम्रो रिलेसन थिएन भनौँ न होइन तर उहाँहरू सबैजनाको यति राम्रो त्यो बिहेभियर यति राम्रो ट्रिट गर्ने त्यो एकअर्कालाई यति धेरै केयर गर्ने यति धेरै कोअपरेटिभ यति धेरै सपोर्टिभ होइन यो कुरा चाहिँ मलाई एकदमै अरू मुभीहरूमा भन्दा नेपाली मुभीहरूमा भन्दा क्रिस्चियन मुभी गर्दाखेरिको चाहिँ एकदमै कोअपरेटिभ र एकदमै सपोर्टिभ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले फिल गरेँ त्यो चाहिँ मैले क्रिस्चियन मुभीको टिमबाट पाएको र आई वुड लाइक थ्याङ्क यू सो मच रोशन सर र रेबिका दी इन्टायर टिमलाई नै थ्याङ्क यू सो मच भन्न चाहन्छु होइन यो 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 लडाइँ भनेको अन्धकार र ज्योतिको लडाइँ हो त्यसले यो धार्मिक युद्धको लागि त्यो किसिमको छैन हाम्रो लडाइँ भनेको अन्धकार खराब पाप दुष्टताको विरुद्धमा मात्र लडाइँ हो हाम्रो त्यसले गर्दाखेरि यो मुभीले चाहिँ कुनै धर्मलाई त्यस्तो विरोध गरेको कुनै धर्मलाई अलिकति डोमिनेट गरेको कुराहरू चाहिँ हामीले देखाएको छैनौँ बाइबलले जे कुरा भनेको छ त्यही कुरालाई मात्र प्रस्तुत गरेको छौँ हामीले ओके ओके मैले यसमा एउटा छोटो कुरा पनि थपेँ किनभने हामी यो क्रिस्चियन मुभीले सुसमाचारको कुरा गर्नुभयो उहाँले होइन उहाँले पक्कै पनि राम्रो कुरालाई रिप्रेजेन्ट गर्न खोज्नु भएको छ इट डजन्ट मिन कि आफू राम्रो बन्नको लागि त अरूलाई तल पार्ने अरूलाई निच बनाउने अरूलाई नराम्रो पार्ने कोसिसले गरेको होइन आफू राम्रो छौँ र अरूलाई पनि राम्रो बनाउनु पर्छ है भन्ने धेरैले बनाएको हुन्छ त्यो भएर अरूलाई आश्रममा पारेर आफू राम्रो बन्न खोजेको फिल्म चाहिँ होइन है त्यो चाहिँ भन्नु खोजेको 28 गते शनिबार दिउँसो 2 बजे र 3:30 बजे चाहिँ क्रस मुभी चाहिँ सेन्ट जेभियर्स स्कुल जाउला खेलमा सो हुँदैछ टिकट रु 200 मात्र हो र तपाईँहरूले आएर फिल्म हेरेर एउटा इसाई कलाकारहरू र इसाई क्षेत्रका फिल्महरूलाई मन पराइदिनुहोस् र उत्साह दिनुहोस् र तपाईँहरूको हौसला उत्साह र प्रार्थनाको लागि हामी सधैँभरि अपेक्षा गर्न चाहन्छौँ आदरणीय दर्शकबिन नमस्ते जयमसी यहाँहरू विभिन्न मिडिया मार्फत यतिबेर यस भिडियोलाई हेरेर बस्नु भएको छ र मैले यहाँहरूको बिचमा फ्रेममा देखाइसकेको छु कि क्रस फिल्मको कलाकारहरू डाइरेक्टर नायक सबैजना समग्रमा एकैचोटि यो एउटा जम्बो टिम यहाँहरूको बिचमा उपस्थित गरेको छ र आज हामी यही क्रस मुभीको विषय लिएर अलिकति कुराकानी गर्न जाँदैछु र यो विषय यो समयमा म विशेष गरी स्वागत गर्न चाहन्छु सम्पूर्ण टिमलाई स्वागत छ यहाँहरूलाई नमस्कार म प्रश्न गर्न चाहेँ फिल्मका नायक डिरेक्टर हाम्रो रोशन सेवकजीसँग फिल्म मङ्सिर 28 गते रिलिज हुँदैछ अनि यसमा कस्तो तयारी भइरहेछ अहिले प्रचार प्रसारमा धेरै लागि परिरहनु भएको छ हजुर विशेष त हामी
मङ्सिर 28 गते डिसेम्बर 14 तारिक सेन्जिबेस चाउला हेलमा चाहिँ यो मुभी सो हुँदैछ 2 बजेको सो र 3:30 बजेको सो अनि त्यसको लागि चाहिँ हामी दौडधुप गरिरहेका छौँ प्रदर्शन राम्रै भइरहेछ प्रचार प्रचार मिडियाको क्रिस्चियन मिडिया सबैजना लागि पर्नु भएको छ एउटा सेवक फिल्मसलाई हौसला सहित अगाडि बढाउने कोसिस मतलब बढाउँदै हुनुहुन्छ त्यसले गर्दाखेरि पनि हामी सबैजना उहाँहरूप्रति हृदयदेखि तपाईँहरूप्रति हृदयदेखि धन्यवादी पनि छौँ ओके म रेविका जीतिर जान लागेँ कस्तो अनुभव भइरहेछ कि अहिले यो जुन अब लगभग धेरै स्ट्रगल गरेर अहिले जब लगभग फाइनलमा हुनुहुन्छ एकदमै खुसी लागिरहेको छ परमेश्वरलाई धन्यवाद भएको होस् कि हामीले यो समयहरू देख्ने अवसर पायौँ अनि यो तयारीको क्रममा हुँदाखेरि चाहिँ एकदमै आफूलाई खुसी लागिरहेछ हाम्रो राजुजी जो हामी सुटिङ स्पोर्टमा पनि यहाँसँग मेरो छोटो कुराकानी भएको थियो समग्र ठुलो एउटा यो म्यानेजमेन्ट गर्नुभएको छ यत्रो फिल्ममा आफूले पनि एक्टिङ गर्नुभएको छ हामीले कता कता देख्न पाउँछौँ भनेपछि कस्तो अनुभव भयो म्यानेजमेन्ट गर्दा गर्दा जुन अहिले फाइनल तपाईँले जुन अब रिजल्टको लागि छिट्टै नै हुँदैछ मङ्सिर 28 गते प्रदर्शन हुँदैछ यहाँसम्म आउँदाखेरि तपाईँको अनुभव कस्तो रह्यो अनुभव त अब म्यानेजमेन्टमा एकदम गाह्रो नै हुन्छ होइन कन्ट्रोल भनेको हरेक टिमको सबैजनाले गर्नुपर्ने हुन्छ होइन अब खुसी छु जे होस् अपेक्षा 1 र 2 भन्दा अझ हाम्रो क्रस अब यो क्रस मुभी चाहिँ त्योभन्दा नि धेरै राम्रो बनेको छ मैले भन्नुपर्दाखेरि चाहिँ होइन अनि जे होस् हाम्रो नायिकाजी जो अहिले सेवक फिल्म्समा आबद्ध हुनुहुन्छ उहाँसँग रहेर हाम्रो रोशन सरसँग काम गर्दाखेरि कस्तो अनुभव भयो अनि यो क्रस मुभीमा तपाईँले जुन एउटा आफूले दिनुपर्ने योगदान दिनुभएको छ यसमा तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ अनि प्रचार प्रसारमा कतिको लागिरहनु भएको छ हाम्रो एकदमै सबभन्दा पहिला परमेश्वरलाई धन्यवाद दिन्छु यो टिमलाई पनि खुसी त म एकदम धेरै छु र प्रचार चाहिँ मैले त्यति गर्नु पाएन किनकि अहिले म भर्खरै 10-12 दिनको बाहिरबाट आएको र खासै टाइम पनि दिन सकेको थिएन खुसीको कुरा चाहिँ यत्रो सङ्घर्ष हामीले एक टिम 1 मन्थ जति सुटिङ गर्न सकेपछि वेट गरेपछि अहिले जुन हाम्रो सफलताको त्यो परिणाम आउँदैछ एकदमै नजिकिँदैछ एकदम एक्साइटेड ओके म यता हाम्रो सुमन सरतिर जान प्रश्न गर्न लागेँ तपाईँ खाना खुवाउनुहुन्छ मिठो खाना खुवाउनुहुन्छ सबैलाई सहायता गर्नुहुन्छ तर यो फिल्ममा चाहिँ केटाहरूलाई खटाउनलाई कुट्नलाई पठाउनुहुन्छ किन यो सायद मेरो हाइट बढी भएर जसरी हामी एकदमै रमाइलो कुराकानी गरिरहेको छौँ हाम्रो सुमन सरको राम्रो त्यहाँ हामीले यो फिल्म सुटिङ हुँदै गर्दा पनि कस्तो घटना घटेको थियो भने पहिला मेरो स्टाफ पुगेन मैले चिया लैराखेको थिएँ जुन मेरो एसिस्टेन्टमा बस्नुहुन्थ्यो उहाँहरूले यो भाइ चाहिँ फुर्तिलो रहेछ हामी त मासु बिना भात खाँदैनौँ है भन्थ्यो तर पछि उहाँहरूको डन मलाई रेस्पेक्ट गर्नुपर्ने तर मुभीमा है त्यो थियो होइन त्यो गर्दा मैले अहिले एकदमै सर्वप्रथम परमेश्वरलाई नै धन्यवाद दिन चाहन्छु होइन किनभने कुनै दिन राम्ररी 2 छाक खान नपाएर आएको छोरो हो आज यो ठाउँमा भएर यो ठाउँमा यतिको भाइ साथीसँग र विशेष गरी रोशन सरलाई मैले एकदम धन्यवाद दिन्छु हृदयदेखि नै उहाँले अपेक्षा 2 देखि नै मलाई निरन्तरता एकदमै उहाँले लिनुहुन्छ पहिलाको जस्तो उसमा यसपालि मेरो पनि एउटा प्रोजेक्टर अलिक डुबेको भएर मैले हेल्प गर्न सकिनँ कति कुरामा होइन मनले देख्या जति सोचे जति सकिनँ होइन तर पनि उहाँले कहिले पनि त्यो गुण चाहिँ म बाँचुन्जेलसम्म किनभने त्यो एकदम सम्पूर्ण टिमलाई नै होलसेलमा भन्न चाहन्छु समय नहुन सक्छ एकदमै म सबैलाई बराबर जस्तो येशूको माया सबैलाई बराबर छ त्यस्तै मैले यसरी पिटेँ भन्दिनँ मैले यही भने फिल्म हेर्न आउँदैन त्योसम्म उहाँले त्यो क्यारेक्टरको डनको क्यारेक्टर गरे पनि रियलमा चाहिँ उहाँ एकदमै सहयोगी अनि नम्र व्यक्ति अनि रियलमा चाहिँ त्यस्तो व्यक्ति हुनुहुन्छ एकदमै धन्यवाद दिन चाहन्छु कुनै भुलपुटी भए पनि मेरो कमी कमजोरीलाई निहालेर कमेन्टमा गरिदिनु होला भन्न चाहन्छु हाम्रो रोशन सर जुन चाहिँ अहिले विगतमा तपाईँका फिल्महरूले धेरै नै मार्केट लिएको थियो हामीलाई अवगत छ
धेरै दर्शकहरूले रुचाउनु भएको छ, हामीले यो पनि आशा राखेका छौँ, क्रस मुभी धेरैले रुचाउनु भएको छ, रुचाउनु हुनेछ हाम्रो तर्फबाट। तपाईँले कस्तो सोचिरहनु भएको छ, के होला यसको नतिजा? झनै अब एक हप्तापछि त यसको देखिहालिन्छ, तर पनि तपाईँको कस्तो भइरहेछ मनमा एक किसिमको? हुन त जुन कुरा प्रभुबाट आउँछ त्यो असलकै लागि आउँछ, अनि यो सब मेरो आफ्नो ज्ञान बुद्धिले बनाएको कुरा होइन, अनि परमेश्वरसँग धेरै प्रार्थना गरेर उहाँसँग धेरै समय बिताएपछि उहाँले दिनुभएको दर्शन हो। अनि जहाँसम्म लाग्छ यो फिल्मले एउटा इसाई जगतमा अझ विश्वासमा बलियो हुनलाई अनि खराब र अन्धकारको कुराहरूमाथि विजय हुनलाई चाहिँ यो मुभीले विश्वासी जनहरूलाई प्रज्ञा जनहरूलाई सहायता गर्छ भन्ने कुरामा म एकदमै आशावादी छु र सबैले यो मुभीलाई रुचाउनुहुन्छ, मन पराउनुहुन्छ र यो मुभी लाई हेरिसकेपछि आफूलाई आत्मिक रूपमा अझ अगाडि बढाउनलाई यो मुभीले सहायता गर्छ भन्ने कुरामा म एकदमै आशावादी छु। यो क्रस मुभी तपाईँले बनाउँदै गर्ने क्रममा अहिलेको समय सापेक्ष अनुसार यो सान्दर्भिक कथा जस्तो लाग्यो तपाईँलाई? अवश्य नै, किन भन्दाखेरि अहिले संसारमा सत्य कुरा भन्दा नि असत्य कुरा होइन, ज्योतिको कुरा भन्दा नि अन्धकारको कुराहरू चाहिँ छाइरहेको छ। जस्तो हामी संसारमा हेर्न सक्छौँ, एउटा केटाकेटा विवाह गर्ने, केटी केटी विवाह गर्ने, यो त भन्यो भने एक किसिमको अन्धकारको शक्तिहरू बढिरहेको जस्तो लाग्छ, अनि मान्छेलाई खराब कुन खराब कुरा कुन हो, असल कुरा कुन हो छुटाउन सकिरहेको छ। किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ, परमेश्वरको ज्योति चाहिँ प्रकाश भइरहेको छैन, त्यस कारणले पनि यो मुभीले चाहिँ धेरैलाई खराब कुरा के हो, असल कुरा के हो छुटाउनलाई यो मुभीले सहायता गर्छ। एकदमै राम्रो सन्देशपूर्ण यो एउटा मुभी बनाउनु भएको छ। रेबिकाजी, जुन अब हामी अब प्रचार प्रसारकै क्रममा छौँ, छोटो तपाईँलाई मन परेको, तपाईँले जुन चाहिँ यो क्रस मुभीमा एक्टिङ गर्दाखेरि तपाईँलाई मन पर्ने एउटा कुनै डायलगहरू हामी सुनौँ। मैले मलाई त सबै नै एकदमै राम्रो लागिरहेको छ, तर कुन भन्नु होला, मलाई चाहिँ यो भूमिकामा चाहिँ विशेष गरी म रोशनलाई एकदमै धन्यवाद दिन्छु, किनभने उहाँले चाहिँ मलाई यो फिल्मको लागि भन्नुभयो होइन, भन्नुभयो। अब यसमा चाहिँ मेरो दुईवटा छ देखिहाल्नु भएको छ, तर अब त्यसमा चाहिँ सकारात्मक गरौँ कि नकारात्मक गरौँ भइरहेछ। नकारात्मक गर्नु, सकारात्मक उहाँले गर्नुहुन्छ। हुन्छ, ठिकै छ, त्यसमा चाहिँ अब फेरि क्यारेक्टरमा घुस्नै अलिक गाह्रो हुन्छ क्या त्यसमा चाहिँ। ओके, हुन्छ। यो सारा पृथ्वी मेरो हो, पाप र दुष्टताले भरेका पापका प्रशंसकहरू मेरा मानिसहरू हुन्। जवाफ दिनुस्, जवाफ दियो। हे बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी छरेको छस्? उहिले जाति जातिलाई होच्याउने, त पृथ्वीको तल्लो गहिराईसम्म कसरी होच्याएको छस्? पाप हालिदिनु मेरो कर्तव्य हो। त सारा संसारलाई भगाउने दियावलस सैतान, त झुटको पिता होस्, त पृथ्वीमा फ्याँकेको छ, साथसाथै तेरा दुधहरू त सँगसँगै फ्याँकेका छन्। एकदमै रमाइलो, राम्रो भयो। अब बाँकी कन्भर्सेसन हामी फिल्ममै हेर्नेछौँ। तपाईँले कसरी केटाहरू खटाउनुहुन्छ फिल्ममा? त्यो खटाउने चाहिँ डाइरेक्टर सर हुनुहुन्छ, होइन मैले मुभी केटाहरू मतलब मेरो फिल्डको कि तपाईँहरूको फिल्ड होइन, यो पकाउने होइन, म त एउटा उनीहरूको सामुन्ने पनि नयाँ होइन, उनीहरू पनि मेरो सामुन्ने नयाँ भयो होइन। अब त्यसमा चाहिँ डाइरेक्टर सरहरूले कसरी, किनभने म पनि नयाँ नयाँ हो नि, मैले भात बिग्रियो भने सम्झिनुहोस्, बिग्रियो भने राम्रो गर्नु ओके ल। एनिवे, हामी एकदमै रमाइलो, राम्रो, धेरै नै हाँस्यौँ। मलाई लाग्छ हाम्रो दर्शकहरूले एकदमै इन्जोय लिइरहनु भएको छ। दर्शकबिन, म यो अब यहाँहरूलाई आह्वान गर्न चाहन्छु, मङ्सिर 28 गते सेन्ट जेभियर्समा यहाँहरू आउन सक्नुहुन्छ, अझै रमाइलो उहाँहरूको कन्भर्सेसन र फिल्मलाई डिटेल्स रूपमा बुझ्नको लागि। अन्तमा के भन्न चाहनुहुन्छ समग्र होल टिमले हाम्रो दर्शकहरूलाई? इसाई कलाकारहरू र इसाई चलचित्रहरूलाई माया गरिदिनुहोस्,
तपाईहरुको प्रार्थना सहयोगले चाहिँ एउटा चलचित्रद्वारा चाहिँ परमेश्वरको वचन चाहिँ मानिसहरुको माझमा पुग्दैछ त्यसकारणले नि हजुरको प्रार्थना सहयोगको सधैँभरि अपेक्षा राख्न चाहन्छु ओके थ्यांक यू सो मच